एशिया कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता 2023 बुधवार आजदेखि सुरु हुँदैछ। यसै संस्करणबाट नेपालले आज एसिया कपमा पहिलो पटक सहभागिता जनाउने अवसर पाएको छ। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कपमा प्रतिस्पर्धा गर्नको लागि आज मुल्तानमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। दर्शकबिन्दुहरू, नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग नेपाली समय अनुसार 3:30 हुँदैछ। एसिया कपमा नेपालसँगै भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान गरी कुल 6 राष्ट्र टोलीहरूले सहभागिता गरेका छन्, जसमा 30 अगस्त यानि आज सुरु हुन गइरहेको एसिया कप 17 सेप्टेम्बरसम्म कुल 19 दिनसम्म सञ्चालन हुनेछ। पाकिस्तान र श्रीलङ्कामा आयोजना हुने एसिया कपमा सहभागिता जनाउने 6 राष्ट्र टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल ए समूहमा परेको छ। नेपालको समूहमा सबैभन्दा खतरनाक राष्ट्र भारत र पाकिस्तान परेका छन्। त्यस्तै समूह बीमा डिफेन्डिङ च्याम्पियन श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेको छ। दर्शकबिन्दुहरू, समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्ने 2 टोली सुपर चारमा प्रवेश गर्नेछन्। सुपर चारमा 4 टोलीको भिडन्त हुनेछ भने त्यसपछि शीर्ष 2 स्थान हासिल गर्ने टोली फाइनल प्रवेश गर्नेछन्। एसिया कपका खेलहरू पाकिस्तानको मुल्तान र लाहौर क्रिकेट स्टेडियम र श्रीलङ्काको पेलेकेले इन्टरनेसनल र प्रेमदासा क्रिकेट स्टेडियममा हुनेछ। नेपालले पहिलो पटक सहभागिता जनाउने गरेको एसिया कपमा नेपालको समूहमा सबैभन्दा दावेदार भारत र पाकिस्तान रहेको छ। नेपालको लागि आजको समूह चरण निकै चुनौतीपूर्ण बनेको छ। यस्तोमा भारत र पाकिस्तान विरुद्ध नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने अहिले नै चासोको साथ हामीहरू हेरिरहेको छौँ। नेपाल कठिन समूहमा परे पनि नेपाली खेलाडीहरूले आफूहरूले एसिया कपमा 100% खेलहरूको प्रदर्शन गर्ने बताएका छन्। पाएको अवसरलाई अविस्मरणीय बनाउने र नेपाली खेलाडीले प्रतिबद्धता दिने बताएका छन्। नेपालको लागि अवसर र चुनौती दुवै बनेर आएको आजको एसिया कपमा अब नेपाली खेलाडीहरूले कतिको उत्कृष्ट प्रदर्शन गर्छन् त्यो हामी आज प्रतीक्षा गरिरहेका छौँ। दर्शकबिन्दुहरू, नेपालको लागि आज अवसर र चुनौतीपूर्ण दुवै रहेको छ। के आज नेपाली क्रिकेट टिमले पाकिस्तानले पराजित गर्न सक्ला त? यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।